हेलो एभ्रिवान, म पुनम चौधरी। हामी हार्डवेयर क्लास स्टार्ट गरेका छौँ र आज हामी हार्डवेयर अन्तर्गत मदरबोर्डमा CPU फ्यान अथवा कुलिङ फ्यानलाई कसरी लक गर्ने, कसरी सेट गर्ने आज हामी यस भिडियोमा सिक्नेछौँ। लागौँ भिडियोतर्फ। ओके, मसँग यो मदरबोर्ड छ र यो मदरबोर्डमा मैले सिक्न लगाइसकेको छु र अब यसमा हामी कुलिङ फ्यान अथवा सिपिङ फ्यान यसमा सेट गर्न सक्छौँ। मसँग यहाँनिर यो कुलिङ फ्यान छ अथवा सिपिङ फ्यान छ, यसलाई हामी यसमा लक गर्नुपर्नेछ र यो लक गर्नको लागि पहिला हामी यो फ्यानलाई चाहिँ पहिले अनलक गर्नुपर्ने हुन्छ। ओके, पहिला चाहिँ हामी अनलक गर्नु पर्यो। अनलक गर्नको लागि चाहिँ हामी यदि यसरी यो लक गरेर यदि यो हाम्रो ब्ल्याक पोइन्ट बाहिर आएको छ भने यसलाई हामी अनलक गरेर यसलाई माथि तान्नुपर्ने हुन्छ। पहिला यसरी माथि तान्नु पर्यो, सबैको 1 by 1 सबैको यो माथि हुनु पर्यो र यो माथि भइसकेपछि अब हामी यसलाई मदरबोर्डमा फिट गर्नको लागि यो जुन वायर छ हाम्रो यो कनेक्टर, यसलाई यहाँनिर यसमा लगाउने ठाउँ हेरेर कहाँनिर पुग्छ यसको कनेक्टर हेरेर यो वायर प्रपरली पुग्ने गरी हेरेर हामी यसलाई घुमाएर काट्छौँ र यो यहाँनिर होल दिएको छ चारवटा, यो खुट्टा हामी यसको लेग यहाँनिर लगाउँछौँ यसरी। यो लगाउँदाखेरि चाहिँ हामी ख्याल गर्नुपर्ने कुरा के भनेपछि हामी यसलाई टच गर्न भएन, यहाँ टच गरेर प्रेस गर्न भएन। यदि प्रेस गरेपछि हाम्रो यो भित्र गइहाल्यो भने त्यसपछि हाम्रो यो राम्रोसँग प्रपर लक हुँदैन। त्यसैले हामी यसलाई चाहिँ अहिले टच नगर्ने, हामी यसलाई यहाँबाट यसरी मिलाउन कोसिस गर्ने, या यसरी मिलाउन कोसिस गर्ने हामी यसरी, अनि यताबाट पनि यस्तरी र यसको पनि यहाँबाट यसरी यसमा प्रपर जानु पर्यो सबै चारवटै लेग यसको तल यसरी। गइसकेपछि अब यहाँनिर हामी सेयर पनि गर्न पर्यो, मेक स्योर यता यो पुरै यहाँनिर प्रपरली बाहिर आएको छ कि छैन, यता यो पुरै यहाँनिर बाहिर देखिन पर्यो है यसरी। ओके, र यो मेरो गएको छैन अझै, यस्तै पनि र यो पनि म अलिकति माथि तानेर कति यताभित्र लाग्छु। ओके, अब चाहिँ मेरो लगभग प्रपरली यो भित्र आएको छ र आइसकेपछि अब म यसलाई माथिबाट यहाँबाट यसरी प्रेस गरिदिन्छु, यसलाई यहाँबाट यो यता अनि यता, त्यसपछि यसलाई पनि यो प्रेस गरिसकेपछि अब यो हामी यसलाई यता घुमाएर लक गरिदिन्छौँ यसरी यसरी क्लकवाइज, यस्तै क्लकवाइज घुमाउँछौँ र हाम्रो यो लक भइहाल्छ। र अब हाम्रो यो लक भइगयो र अब त्यसपछि हामी यो फ्यान पनि यो फ्यानको कनेक्टर वायर कनेक्टिङ वायर फ्यानको कनेक्टिङ वायर हामी यसमा यसरी कनेक्ट गरिदिन्छौँ। यस्तै म यो फ्यानको वायर पनि कनेक्ट गरिदिन्छु कनेक्टर र हाम्रो यो फ्यान अब लक भइसक्यो मदरबोर्डमा। र अनलक गर्नको लागि पनि भेरी सिम्पल छ, हामी यसलाई यता काउन्टर क्लकवाइज यसलाई घुमाउँछौँ, अनलक हुन्छ यो, त्यसपछि माथि तान्छौँ र चारवटै तानेर हामी बाहिर निकाल्न सक्छौँ यसरी। म यस्तै झिक्दिएँ, त्यसपछि यसरी र यस्तै र यस्तै माथि तान्छौँ यसरी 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 र अब चाहिँ हामी यसरी बाहिर झिक्न पनि सक्छौँ। Okay, keep watching, keep practice. Thank you.